Hello everyone, welcome. We were doing Everyday Nepali, and in this video we will talk about a letter to parents. And it is true that when I was in high school or middle school, I used to write letters to parents, and this video is about that. Okay, let's begin. Maile char kaksha dekhi 12 kaksha samma Kathmandu ma padhe. मैले चार कक्षादेखि बाह्र कक्षासम्म काठमाडौँमा पढेँ. काठमाडौँबाट घर जान लामो विधामा मात्र सम्भव थियो. काठमाडौँबाट घर जान लामो विधामा मात्र सम्भव थियो. लामो विधा मनाएर विद्यालयमा फर्केपछि म बा आमालाई चिठी लेख्थेँ. लामो बिदा मनाएर विद्यालयमा फर्केपछि म बा आमालाई चिठी लेख्थेँ. मैले लेख्ने चिठीको एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु. मैले लेख्ने चिठीको एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु. पूज्य बाबा र आमामा मेरो तर्फबाट ढोग छ. पूज्य बाबा र आमामा मेरो तर्फबाट ढोग छ. नोट अबाउट ढोग. ढोग इज अ वे टु सो रेस्पेक्ट टु पेरेन्ट्स इन नेपाल अकर्डिङ टु कल्चर. सो वी सो रेस्पेक्ट देम बाई नीलिङ एन्ड टचिङ देयर फिट विथ आवर फोर हेड. नमस्ते द्याट यु डु लाइक to greet someone. Namaste is also for respected people, but not for parents. So parents, immediate family, you do this action called dhog. Dai ra didi lai pani samjhana chha. Dai ra didi lai pani samjhana chha. Note here, dai didi are both respected people in the family, so you could also say dhog chha. And if they're not too big compared to you, then you can all just say samjhana chha. Samjhana chha is I remember. Yahan malai sanchay chha ra tyahan tapai haru pani sanchay hunuhuncha bhanne aasha chha. Yahan malai sanchay chha ra tyahan tapai haru pani sanchay hunuhuncha bhanne aasha chha. Gharko yaad ta auncha तर पनि म ध्यान दिएर पढिरहेको छु. घरको याद त आउँछ तर पनि म ध्यान दिएर पढिरहेको छु. त्यसैले मेरो बारेमा कुनै चिन्ता लिनु पर्दैन. त्यसैले मेरो बारेमा कुनै चिन्ता लिनु पर्दैन. यसपालिको दसैँ बिदा असोज 11 गते सुरु हुन्छ. यसपालिको दसैँ बिदा असोज 11 गते सुरु हुन्छ. सो नोट हियर अबाउट असोज एन्ड 11 गते. असोज इज द सिक्स्थ मन्थ एन्ड 11 गते इज द 11th डे. वान अदर नोट इज द्याट वी युज टु हेभ भेकेसन्स 3 टाइम्स अ इयर. दे युज टु बी अ समर भेकेसन, अ विन्टर भेकेसन एन्ड दिस भेकेसन विच इज ड्युरिङ फेस्टिभल्स. सो दसैँ इज द बिगेस्ट फेस्टिभल इन. म असोज 12 गते त्यहाँ आइपुग्छु. म असोज 12 गते त्यहाँ आइपुग्छु. अहिलेको लागि यति नै उही छोरा कृष्ण. अहिलेको लागि यति नै उही छोरा कृष्ण. सो दिस इज हाउ यु एन्ड अ लेटर टु एनी वान. सो यु क्यान से अहिलेको लागि यति नै, द्याट्स अल फर नाउ. एन्ड इन दि एन्ड सो यु राइट द रिलेसन द्याट यु आर टु द पर्सन युआर एड्रेसिङ. ओके, सो लेट्स से इफ इट्स अ फ्रेन्ड यु वुड से वी साथी, साथी इज फ्रेन्ड. मेरो अन्तिम चिठीको उत्तर बाबा आफैले लेख्नुभएको थियो. मेरो अन्तिम चिठीको उत्तर बाबा आफैले लेख्नुभएको थियो. त्यसपछि बाबा बित्नुभयो र मैले चिठी लेख्न छोडेँ. त्यसपछि बाबा बित्नुभयो र मैले चिठी लेख्न छोडेँ. आजकल म आमासँग फोनमा
वा इन्टरनेटमा कुरा गर्छु। आजकल म आमासँग फोनमा वा इन्टरनेटमा कुरा गर्छु। नोट द्याट फोन एन्ड इन्टरनेट दे आर युज इन नेपाली एज नेपाली वर्ड्स एज वेल। Okay, so a note about the tenses that we have used in this video. So there is a little bit of habitual past, and when we go to the letter itself, I have used some present tense as well. So note there is some past, some present, and some past perfect and habitual past. Okay, so review this. See you next time.